नमस्कार। आज 2078 साल साउनको 4 गते सोमबार। आज करिब 3 महिनापछि म तपाईहरु सामु फेरि सामाजिक सञ्जाल मार्फत उपस्थित भएको छु। यो 3 महिनासम्म मैले तपाईहरुमा आउन नसक्नुको कारण के थियो भनेर सायद तपाईले माथि शीर्षकमा हेर्न सक्नुभयो होला। त्यो कोभिडको कारणले गर्दाखेरि म यो 3 महिना तपाईहरु बीचमा आउन सकेन र यो दोस्रो लहरमा म पनि यो कोभिड अर्थात कोरोना भाइरसबाट अछुतो रहन सकेन र यो दोस्रो लहरको कोभिडले मलाई पनि निकै गलायो। म करिब 10 दिन जति आईसीयूमा बसे हैन। यी लगायतको कुराहरु मैले त्यो आईसीयूमा बस्दाखेरि भोगेका मेरो भोगाइहरु हैन, मेरो अनुभवहरु तपाईहरुमा शेयर गर्न चाहन्छु। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेकै भोलिका दिनहरुमा तपाई हाम्रो आफन्तलाई कोभिड भइहाल्यो भने पनि हामीले के कुरामा ध्यान दियो भने चाहिँ हामी कोभिडबाट सहजै बाहिर निस्किन सक्छौं भन्ने उद्देश्यका साथ यो भिडियो पनि बनाउन लागेको छु। आशा छ तपाईले यो भिडियोलाई पुरा हेरेर यसबाट केही न केही कुराहरु सिक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। किनभने त्यो मैले प्रत्यक्ष भोगेर नै त्यहाँबाट आएको हुनाले मैले भोगेका केही कुराहरु तपाईहरुमा राख्न गइरहेको छु। कुराको सुरुवात अब यहाँबाट गरौँ हैन, बिगिनिङबाट सुरु गर्नुपर्ने हुन्छ। करिब 2077 साल चैत्र 28 गते काठमाडौँबाट म दाङ गएको थिएँ। किनभने प्रत्येक चैत्र मसान्तमा हाम्रो कुलपूजा हुने गर्छ। हाम्रो कुलपूजा पनि एकदमै रमाइलोसँग भयो। त्यसै गरेर मेरो अरु काम पनि थियो र त्यो काम गर्दै जाँदाखेरि एउटा पहिलो गल्ती मैले के गरेको जस्तो मलाई लाग्छ भने चाहिँ यो पिरियडमा मैले मास्क चाहिँ अलिकति कम युज गरेको थिएँ। त्यसले गर्दा होला सायद मलाई करिब वैशाखको 5 गतेतिर पहिलो सिम्पटम मलाई चाहिँ ज्वरो आउन सुरु भएको थियो र त्यो ज्वरो आउँदाखेरि पनि मैले कोभिडले गर्दा होला भनेर ह्याक्कै राखेन। सायद सामान्य ज्वरो होला भन्ने हिसाबले मैले सिटामोल खाएर दिन बिताएँ। ज्वरो आएको छ, एउटा सिटामोल खायो हैन, बेलुका ठीक हुन्छ, फेरि भोलिपल्ट ज्वरो आउँछ। यस्तै गर्दा 3-4 दिन बितिसकेपछि कस्तो भयो भने चाहिँ ओहो 3-4 दिनसम्म पनि ज्वरो कन्ट्रोल नभएपछि सायद डाक्टर साहबलाई देखाउन पर्छ भन्ने हिसाबले म दाङमै हाम्रो त्यही संगम पोल क्लिनिक थियो के सायद त्यहाँ डाक्टर साहबलाई म त्यहाँ भेटेँ। उहाँले मेरो चेस्टको एक्सरे गर्नुभयो, ब्लड टेस्ट गर्नुभयो हैन। त्यो गरिसकेपछि अनि उहाँले मलाई रिपोर्ट आइसकेपछि तपाईको चेस्ट त ठिकै छ, ब्लडको रिपोर्ट पनि अलिकति खराब छ, बट अहिलेको समय अलिकति खराब छ, तपाईले कोभिड टेस्ट गराउनु भएपछि मात्र म तपाईहरु मेडिसिन दिन्छु भन्नुभयो। उहाँले कोभिड भन्ने बित्तिकै मलाई चसक्क मनमा बल्ल पस्यो, ओहो कोभिडको कुरा आयो। मैले त सामान्य ज्वरो होला जस्तो सोचिरहेको थिएँ हैन। अनि त्यसपछि मैले सोचेँ भोलि कोभिड टेस्ट गर्न राप्ती प्रतिष्ठानमा त जानुपर्ने थियो। उहाँले भोलि कोभिड टेस्ट गरेर आउनुस् भनेर मैले सोचेँ। कदाकाली मलाई कोभिडको पोजिटिभ देखिहाल्यो भने चाहिँ दाङमा त्यतिखेर चाहिँ बिजौरीमा मात्र सायद एउटा अस्पताल थियो जहाँ तपाईको कोभिडको ट्रिटमेन्ट गरिन्थ्यो। सायद मैले चाहिँ सोचेँ अब मेरो पोजिटिभ आयो भने चाहिँ यहाँ हस्पिटल पनि प्याक छ भन्ने सुनेको थिएँ। म त्यतिखेर चाहिँ झन् म भित्रबाट नर्भस हुन्छु कि त भनेर मैले के बेलुका घर गएर के सोचेँ भएन, बरु म काठमाडौँ नै जान्छु भन्ने किसिमले मैले चाहिँ साँझ नै भैरवदेखि काठमाडौँको टिकट बनाएँ, प्लेनको टिकट। त्यसपछि नेक्स्ट डे म काठमाडौँ आएँ। त्यो पिरियडमा करिब म 10 गतेतिर काठमाडौँ आएको थिएँ। 5 गते मलाई ज्वरो आयो, 10 गते म चाहिँ काठमाडौँ आइसकेको थिएँ। करिब 5-6 दिन गइसकेको थियो हैन। नेक्स्ट डे यहाँबाट तपाईको करिब बिहानै हेम्स हस्पिटलमा डाक्टर सुरभिलाई मैले देखाउने त्यहाँ अपोइन्टमेन्ट लिएँ। त्यहाँ गइसकेपछि मेरो सेकेन्ड अर्को मिस्टेक के भयो भने चाहिँ मैले चाहिँ उहाँले मेरो पीसीआर टेस्ट गर्नुभयो, ब्लड टेस्ट गर्नुभयो, बट मसँग दाङमै लिएको एउटा एक्सरे थियो। त्यो एक्सरे मैले देखाएँ। त्यो करिब 3-4 दिनको ग्यापको एक्सरे हैन। त्यो एक्सरे त नर्मल थियो, मेरो छाती खराब थिएन। 3 दिनमा सायद मेरो खराब भइसक्यो पनि हुन सक्थ्यो, तर मैले त्यो एक्सरे देखाएँ। अनि अरु चाहिँ पीसीआरको रिपोर्ट भोलि आउँछ भन्नुभयो र अरु औषधि लिएर म घर आएँ। त्यसपछि लगभग 6 दिनपछि मलाई अलिकति विकनेस एकदमै भइरहेको थियो, गाह्रो भइरहेको थियो हैन। नेक्स्ट डे मेरो पीसीआरको रिपोर्ट फेरि नेगेटिभ आयो। नेगेटिभ आएपछि के सोचियो त भन्दाखेरि चाहिँ पीसीआर चाहिँ नेगेटिभ आयो, कोभिड नभएको रहेछ भन्ने सोचेँ मैले चाहिँ। त्यसरी नै गएँ हैन। त्यसरी गइसकेपछि अनि डाक्टर साहबले चाहिँ नेक्स्ट डे म चाहिँ हस्पिटल गएन, मेरो वाइफ जानुभयो हस्पिटल हैन। उहाँले डाक्टर साहबले चाहिँ के भन्नुभएको थियो चाहिँ हजुर आउनु पर्दैन भन्ने हुनाले उहाँ गएर नर्मली मलाई मेडिसिन दिनुभयो। मेडिसिन दिइसकेपछि अब खोकी भर्खर सुरु भयो। त्यसपछि मलाई 7 डेबाट खोकी सुरु भइसकेपछि नेक्स्ट डे झन् गाह्रो हुँदै गयो। अनि मलाई चाहिँ खोकी लाग्न सुरु भयो। खोकी लागिसकेपछि चाहिँ मैले के सोचेँ भने चाहिँ मलाई खोकी लागिरहेछ, खोकीको औषधि डाक्टरले दिनुभएको छ, त्यो खाएपछि 2-4 दिनमा ठिक होला नि त भन्ने किसिमले त्यो दिन त्यसरी गयो। तर थर्ड डे 4 दिन गइसकेपछि मलाई एकदमै गाह्रो भइसकेपछि हैन फेरि एकचोटि हस्पिटल जाउँ भन्नुभयो। अनि हस्पिटल हामी फेरि यहाँबाट हस्पिटल गयौँ हामी, म र मेरो वाइफ हस्पिटल यहाँबाट गइसकेपछि अनि त्यहाँ डाक्टरले चाहिँ मेरो चाहिँ
ब्लड चाहिँ को अक्सिजन लेभल चेक गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि चाहिँ एकैचोटि त्यो ब्लडको अक्सिजन लेभल त अराउन्ड तपाईँको 72 73 को मा देख्ने बित्तिकै यति चाँडो मलाई त्यहाँबाट दौडाएर हजुर उहाँले चाहिँ इमर्जेन्सीमा लानुभयो। अब मैले पनि केही थाहै पाएन कि कस्तो के भयो मलाई चाहिँ मैले के सोचिराखेको थिएँ भने चाहिँ त्यो खोकी लागेर चाहिँ मलाई गाह्रो भयो सोचिराखेको थिएँ। तर त्यो चाहिँ खोकी लाग्नु कारण पनि मलाई मेरो शरीरभित्र अक्सिजन कम भइसकेपछि त्यो खोकी आउँदो रहेछ। यो सेकेन्ड कुरा यो पनि याद गर्नु होला हैन। त्यो शरीरमा जब हामीसँग अक्सिजन कमी हुन्छ त्यसपछि खोकी पनि लाग्न सुरु हुन्छ, बढी लाग्दो रहेछ। अनि मलाई सबैले दौडाएर एकैचोटि इमर्जेन्सीमा लानुभयो। इमर्जेन्सीमा लगिसकेपछि त अब मलाई त कस्तो भयो एकैचोटि 5-6वटा डक्टरले घेर्नुभयो, नर्सहरू आउनुभयो हैन। एकैचोटि पक्रेर मेरो पेटमा इन्जेक्सन के दिनु थाहा भएन मलाई, इन्जेक्सन दिनुभयो। त्यसपछि एकैचोटि त्यो हाई फ्लो खालको अक्सिजन नाकमा गयो। नाकमा हालिसकेपछि चाहिँ अब त्यो त कस्तो भयो। त्यसपछि मेरो चेस्टको एक्सरे गर्ने भनेर एउटा एक्सरे पनि गर्नुभएको थियो। त्यतिखेर एक्सरेको रिपोर्ट पनि हेर्नुभयो। अनि सबै डक्टर आउनुभएको थियो। अनि डक्टरले मलाई त्यो देखिसकेपछि चाहिँ उहाँले मेरै अगाडि मेरो वाइफ पनि हुनुहुन्थ्यो त्यही, उहाँले फोक्सो त ध्वस्त भइसकेको छ भन्नुभयो। उहाँले युज गरेको शब्द नै त्यही हो, ध्वस्त। कस्तो भयो होला मलाई सोध्नुहोस् न आफै है। अब त्यस्तो भइरहेको छ हैन। त त्यसपछि चाहिँ मलाई चाहिँ अब ट्रिटमेन्ट सुरु भयो भनौँ इमर्जेन्सीमा ट्रिटमेन्ट सुरु भइसकेपछि। तर मैले चाहिँ एउटा के सोचेको थिएँ भने चाहिँ सेकेन्ड कुरा जब डक्टरहरूले त्यति लागेर गर्नुभएको छ मेरो पनि मनमा के आएको थियो मलाई सन्चो हुन्छ, म आत्तिनु हुँदैन भन्ने चाहिँ फिलिङ्स मैले त्यहाँबाट ल्याएको थिएँ। अल्दो त्यस्तो शब्द मैले सुने पनि पहिलो कुरा मैले हार मानेको थिएन त्यति, किन मलाई अब चाहिँ एडमिट गर्छ मलाई थाहा भयो। त्यसपछि मैले चाहिँ म चाहिँ ठिक हुन्छु भन्ने सोचले नै म त्यहाँ अलिकति अडिक भएर बसिसकेपछि अब त्यतिखेर चाहिँ पिक आवर थियो। अनि आइसियुमै त्यहाँ तपाईँको बेड एभाइलेबल छैन भन्ने खालको कुरा आइरहेको थियो। अनि मलाई इमर्जेन्सीमा राखिएको थियो। करिब 2-3 घन्टा इमर्जेन्सीमा ट्रिटमेन्ट गरिसकेपछि आइसियु बेड खाली छैन भने चाहिँ फर्स्ट डे मलाई चाहिँ वार्डमा राख्नुभयो। अनि त्यसपछि वार्डमा बस्यो। त्यहाँ चाहिँ बाहिरको मान्छे कोहीले आउन दिँदो रहेछ। अनि खालि नर्सहरू आउनुहुन्थ्यो, डक्टर आएर भिजिट गर्नुभयो। एक रात म चाहिँ वार्डमा बसेँ, सामान्य तल गयो। तर मलाई विकनेस चाहिँ अलिअलि फिल भइसकेको थियो। अनि बाहिरबाट पठाउनुहुन्थ्यो, त्यो घरबाट ल्याएको खाना खान्थेँ मैले चाहिँ हस्पिटल खाना चाहिँ कहिले पनि खाएन त्यहाँ हैन। घरबाट बनाएर पठाइदिनुहुन्थ्यो, पातलो खायो। अनि फर्स्ट डे मेरो त्यसरी गयो। सेकेन्ड डे बिहान मलाई त्यहाँबाट तपाईँलाई त आइसियुमा सिफ्ट गर्ने हो, कोभिड आइसियुमा भन्ने कुरा भयो। ओके, मलाई आइसियु त पाएछ भन्ने खालको भयो। किन डाक्टर साहब भने चाहिँ अब यहाँ अब वार्डमा तपाईँको इमर्जेन्सी पर्दाखेरि चाहिँ इनफ अक्सिजन फ्लो खालको मेन्टेन गरे हुँदैन। सो तपाईँ चाहिँ अब आइसियुमा जाम भन्नुहुन्छ भने मलाई त्यहाँबाट आइसियुमा सिफ्ट गरियो। आइसियुमा सिफ्ट गरिसकेपछि मेरो फर्स्ट डेको आइसियुको अनुभव त मैले आइसियु मैले लाइफमा कहिले देखेकै थिएन। अब त्यहाँ मैले कस्तो देखेँ भने चाहिँ अब सिसाको बक्सा जस्तो खालको कोठा हजुरको होइन, कोठामा अनि भित्र सबै फेसिलिटी भएको थियो। अब भेन्टिलेटर जस्तो आइसियुको वार्ड, सबै प्रेसर नाप्ने, सबै मेसिनहरू प्रेसर नाप्ने, सबै अक्सिजन लेभल नाप्ने सबै मेसिन त्यहीबाट हुँदो रहेछ। त्यो सिसाको बक्साभित्र आफूलाई गएपछि त कहाँ आएको जस्तो भयो मलाई एकदमै, कहाँ। तर मनमा एउटा के चाहिँ थियो भने चाहिँ मैले हिम्मत चाहिँ हार्नु हुँदैन। पहिलो एउटा स्टेप नै के थियो भने म हिम्मत हार्दैन। मलाई सुरुमा के भनेको थियो सायद 2-3 दिनमा ठिक हुन्छ होला, या तपाईँ क्याबिनमा जानुहुन्छ ल भन्ने खालको कुरा पनि गर्नुभएको थियो। त्यो सायद पोजिटिभ एक्सप्रेसन डक्टरले दिनु पनि भएको थियो होला। अल्दो मैले त्यो वर्ड सुनिसकेको थिएँ कि तपाईँको फोक्स चाहिँ ध्वस्त भइसकेको छ भनेर। ठिक छ भने त्यहीँ बसेँ। त्यसपछि चाहिँ तपाईँको डेली मेरो ट्रिटमेन्ट सुरु भयो भनौँ न हजुरको होइन, ट्रिटमेन्ट सुरु भयो। अनि एभ्री डे तपाईँको नर्सहरूले पनि राम्रो ट्रिट गर्नुभएको थियो। बिहानै खाली पेटमा तपाईँको अब सुगरको टेस्ट गर्ने, मेरो त होल हेड प्रेसरको मेसिनले नाप्थ्यो तपाईँको। र जति 1-2 दिनपछि चाहिँ झन् मलाई गाह्रो भएर गयो कि त्यो फेज चाहिँ। जस्तो म आइसियुमा गइसकेपछि त्यहाँ त कस्तो भन्छ चाहिँ मलाई लिक्विड डाइट अब बाहिरको हेभी खानु हुँदैन, हेभी मिन्स भात पनि खानु नहुने, स्पेसली तपाईँको झोल पदार्थ मात्र खाने भनेपछि म जब 2-3 दिन त्यो चिज खाएँ मलाई त झन् विकनेस किन म मेडिसिन धेरै चलाइराखेको थियो हजुरको होइन। रेमडेसिभिर दिइराखेको थियो, त्यतिखेर रेमडेसिभिर क्राइसिस थियो अरे होइन। मेडिसिन के चलाएको थियो अनि एभ्री डे त म बस्दा यसरी बसिराखेको हुन्थेँ, यसरी बेडमा सुतिराखेको हुन्थेँ। मेरो चाहिँ अब हामी एक्सर्साइज नभए हुनाले ब्लड जम्छ भनेर थाइमा एभ्री डे सुई लगाइदिनुहुन्थ्यो होइन। त्यो फेजमा मैले के देखेँ त भन्दाखेरि एकदमै मनमा एउटा कुरा, मैले अगाडि मेरो दायाँ के छ बायाँ के छ मैले देख्ने थिएन। मेरो स्ट्रेटमा पनि अर्को आइसियु क्याबिन थियो। त्यहाँ त्यो आइसियुको क्याबिनमा एकजना मान्छे भन्नुहुन्छ को हुनुहुन्छ मैले उहाँलाई देख्नु त देखेन होइन। उहाँ चाहिँ अब भेन्टिलेटरमा राखेको थियो होला सायद उहाँलाई होइन। अनि उहाँ चाहिँ चल्न सक्नुहुन्थेन।
एउटा मुडा लडाइ जस्तो लड्नु भएको थियो होइन। त्यो उहाँलाई चाहिँ त्यहाँको नर्स डक्टरहरूले चाहिँ आएर औषधि चाहिँ इन्जेक्ट गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ खाना पनि तपाईँको पाइपबाट खुवाइदिइराखेको थियो होइन। अनि सरसफाइ पनि सिस्टर्सहरूले उहाँलाई उठाएर पोछिदिनुहुन्थ्यो, शरीर पोछिदिनुहुन्थ्यो होइन। अनि उहाँ त फेरि सुत्नुहुन्थ्यो, भनौँ न सुत्नुहुन्थ्यो। उहाँलाई देखेपछि मलाई भित्रबाट कस्तो भन्छ, सायद कति कमजोर मान्छे मुटुबा मान्छे हुनुहुन्छ भनेपछि उहाँले चाहिँ ओहो जिन्दगी त के सकियो भने सोध्नुहुन्थ्यो। तर त्यसलाई मैले पोजिटिभ एनर्जीमा आफूलाई ढालेँ। मैले के सोचेँ भने चाहिँ यदि त्यस्तो अवस्थामा भएको मान्छे त आफ्नो जिन्दगीमा बाँच्छु भन्ने एउटा पोजिटिभका साथ उहाँले स्ट्रगल गरिराख्नु भएको छ, एउटा च्यालेन्जलाई एक्सेप्ट गर्नुभएको छ भने चाहिँ म त ठिकै छु, म कमजोरी मात्र छु, विकनेस चाहिँ मलाई छ, तर म किन ठिक हुन्न भने त्यसलाई मैले एकदमै यो सेकेन्ड अर्को एउटा राम्रो कुरा। अरू कुरा उहाँबाट मैले एउटा पोजिटिभ भाइब लिएँ भन्छु म चाहिँ है। मेरो ठ्याक्क अगाडि उहाँ नै देखिने भयो हुनाले मैले उहाँलाई हेरिरहेको थिएँ होइन। उहाँको चाहिँ अब चल्न सक्नुहुन्थेन, तर मैले उहाँलाई प्रे गर्थेँ एटलिस्ट उहाँलाई पनि छिटो चान्स होस् भनेर होइन। तर उहाँबाट मैले प्रेरणा पनि लिएँ अघि भने जस्तै होइन। र मैले चाहिँ एउटा के सोचेँ भने चाहिँ यदि ममा कमजोरी छ, मेरो विकनेस छ भने चाहिँ मैले नखाएर पनि त हुँदैन नि। मैले यत्रो धेरै मेडिसिन लिइरहेको छु होइन, यत्रो मेडिसिन मेरो चलाइरहेको छ भने चाहिँ मेरो शरीरले चाहिँ शरीरलाई पनि ताकत चाहिन्छ भन्ने किसिमले मलाई घरबाट पठाउनु भएको मेरो श्रीमती, मेरो दिदी बहिनीहरूले दुःख गरेर पठाउनु भएको खाना मैले सबै खान्थेँ। अल्दो मुख चाहिँ केही मिठो थिएन मेरो पनि, मुखमा हाल्न खोज्छु होइन, त्यो स्वाद पनि नआफ्दो हुने, कस्तो हुने होइन। अनि त्यही पनि तपाईँको होइन मैले नखाएँ भने चाहिँ मलाई झन् विकनेस हुन्छ भनेर मैले सबै खान्थेँ, टाइम टु टाइम मिलाउँदै खान्थेँ। तर अल्दो विकनेस त थियो, किनभने चाहिँ त्यो मैले लिक्विड मात्र खाइराखेको थिएँ होइन। तपाईँको चाहिँ अब भनौँ न शरीरले त अब धेरै भित्रबाट गाह्रो पनि बनाएको थियो होला। र कस्तो अनुभव हुन्थ्यो त्यहाँभित्र जाँदाखेरि भने चाहिँ अब मलाई चाहिँ होल डे दिन हो कि रात हो केही थाहा छैन, एउटा क्याबिनभित्र बसेको छ होइन। अगाडि ठ्याक्क कस्तोमा भित्तामा एउटा घडी राखिदिनु भएको थियो, त्यही घडी हेरेर मात्रै मैले आज बिहान भएछ, दिउँसो भएछ, राति भएछ भनेर मैले छुट्याउँथेँ भनौँ न हजुर। पनि नर्ससँग कुरा गर्थेँ, नर्सले पनि अब अनि काठमाडौँमा लकडाउन भइसकेको छ सर भन्ने खालको कुरा गर्नुहुन्थ्यो। उहीँसँग अलिअलि गफ उहीँसँग हुन्थ्यो मेरो, अरू त घरको प्यारेन्ट्सहरू त घर त्यो उभित्र अलाउड नै थिएन। र मैले के एउटा पनि सोचेँ मैले जब हिम्मत हार्छु भने मेरो परिवारले झन् सोच्छ होला भनेर मेरो फ्यामिली मेम्बरहरू मलाई सिसा बाहिर हेर्न आए बेला म एकदमै ठिक छु भनेर म हाँसेर उनीहरूसँग होइन, अल्दोभित्र गाह्रो भए पनि म हाँसेर नै उनीहरू चाहिँ आइम फाइन भन्ने किसिमले इसारा गर्थेँ, किन त्यो सिसा थियो हजुरको होइन। त्यसरी म बस्थेँ होइन, उहाँहरू पनि ह्याप्पी भएर जानुहुन्थ्यो। अनि त्यसपछि भनौँ न एक दुई दिन त्यसरी गएर जाँदाखेरि बिहान चाहिँ मलाई चाहिँ तपाईँको खाजा आउँथ्यो, ब्ल्याक टीहरू घरबाट पठाइदिनुहुन्थ्यो, सुपहरू आउँथ्यो हजुरको होइन। त्यो पातलो जाउरो जस्तो पछि त्यो सँगसँगै मलाई एउटा चिठी पनि आउँथ्यो। आई स्टिल रिमेम्बर त्यो कुराहरू होइन। कहिले मेरो चाहिँ किन हामी त बोल्न पाउने थिएनौँ घरको मेम्बरहरू चाहिँ, त्यो चिठी चाहिँ मेरो चाहिँ कहिले वाइफले पठाउनु भएको हुन्थ्यो, डोन्ट वरी तिमी ठिक हुन्छौ यताउता सबै भनेर। त्यो पढ्दाखेरि अहिले पनि छुन्छ मनलाई। त्यसपछि मेरो छोरीको पनि चिठी आएको थियो, अनि छोरीले पनि मलाई चिठी पठाउनु भएको थियो, छोराले पनि साइन भएको एउटा चिठी पठाउनु थियो, त्यस्तै मेरो दिदीहरूले पनि पठाउनु भएको थियो। त्यो सम्झिँदाखेरि अहिले पनि मन यस्तो भक्काएर आउँछ हजुरको होइन। त्यहीलाई मैले स्ट्रेन्थमा लिन्थेँ। म यिनीहरूको लागि मेरो बुवा आमाले कति चिन्ता गर्नुभयो होला, उहाँहरूसँग म भेटेको पनि छैन, देख्नु पनि भएको छैन, त्यो सोचेर नि मैले त्यसलाई एज अ एकदम स्ट्रेन्थमा म ठिक हुन्छु भन्ने खालको, जसरी म ठिक हुन्छु भन्ने खालको पोजिटिभ भाइबलाई एकदम कन्ट्रोल गरेर म ठिक हुन्छु त्यो पोजिटिभ भाइबलाई एनर्जीलाई सञ्चय गरेर मैले राख्थेँ होइन। त्यसले गर्दाखेरि त्यस्तै दिन बित्दै गयो। अब जब एक दिन दुई दिनपछि डिस्चार्ज हुन्छ भनेको डिस्चार्ज नै भएन, मेरो थपिराखेको छ। अनि मलाई चाहिँ 3 दिन 4 दिनपछि अर्को क्याबिनमा सारिन्थ्यो फेरि। अनि मैले सोध्थेँ तपाईँले मलाई किन यहाँबाट सार्नु भयो भनेर चाहिँ। अनि उहाँले के भन्छ त 4 दिन जति भयो तपाईँको अलि बेटर भइरहेको छ, त्यो बेटर भइराखेर तपाईँभन्दा अलिकति विकनेस भएको अर्को पेसेन्टलाई यहाँ राख्नुपर्छ, तपाईँ योभन्दा अर्को क्याबिनमा जाने भन्नुभयो। ओके भने त्यसो भए त अर्को इमर्जेन्सी चाहियो होला भनेर म उता सिफ्ट हुन्थेँ। 2-3 दिनमा प्रत्येक 2-3 दिनमा मेरो चेस्टको एक्सरे पनि गर्नुभएको थियो है। त्यसरी होइन नेक्स्ट क्याबिनमा गयो, एक्सरे रिपोर्ट आउँथ्यो, डक्टरलाई मैले तपाईँको नर्सहरू सोध्थेँ मेरो रिपोर्ट कस्तो छ भने इम्प्रुभमेन्ट छ भने चाहिँ खुसी पनि लाग्थ्यो होइन। त्यसपछि चाहिँ मलाई चाहिँ त्यहाँ आइसियुमा हुँदाखेरि डाक्टर अनुप सुवेदीले पनि एकदमै राम्रो केयर गर्नुभएको थियो। उहाँ आएर पोजिटिभ कुरा गरिदिनुहुन्थ्यो, मलाई एकदम खुसी लाग्थ्यो होइन। एटलिस्ट बाहिरबाट भए पनि साइन कुरा गर्नुहुन्थ्यो। अनि नर्सहरू स्पेसली त्यहाँको नर्सहरूले मलाई एकदमै राम्रो सपोर्ट गर्नुभएको थियो होइन। एम्स हस्पिटलमा जब म त्यहाँ बसेँ होइन,
त्यसपछि मलाई चाहिँ एभ्री 1 to 2 डेजमा अर्को क्याबिन सार्नुहुन्थ्यो। एन्सर सेम नै थियो, तपाईँ अलि अझ बेटर हुनुभयो, तपाईँलाई सिफ्ट गर्न लागेको छौँ, तपाईँभन्दा अलिकति क्रिटिकल पेसेन्टलाई यहाँ राख्न लागेको छ भन्ने किसिमले मैले ओके भन्थेँ छ। म करिब त्यहाँ 10 दिन जति आइसियुमा बस्दाखेरि 3-4 वटामा तपाईँ मलाई सिफ्ट गर्नुभयो होला उहाँहरूले होइन। त्यसपछि लगभग 8औं दिन थियो, म पनि आफूलाई अब 8औं दिन भइसकेपछि कस्तो हुँदो रहेछ भने चाहिँ बाहिर कस्तो होला होइन, अब किन मैले देखेकै छैन बाहिर कस्तो रुखपातलाई देख्न पाए पनि या तपाईँको भनौँ न हजुर एउटा कुनै बाहिरको माहौल कस्तो होला भन्ने खालको सोचाइ चाहिँ आउँदो रहेछ। अनि फर्चुनेटली मलाई त्यो 8 दिन हुँदाखेरि एउटा यस्तो क्याबिनमा लगेको थियो कि त्यहाँ चाहिँ त्यो क्याबिन सिङ्गल क्याबिन थियो, अनि पर साइडमा एउटा झ्याल थियो हजुरको, झ्याल होइन, त्यो झ्यालबाट चाहिँ एउटा रुख देखिन्थ्यो कि हजुरको, रुख यस्तो रुख देखिरहेको थियो। आहा त्यो रुख देखेर पनि कस्तो आनन्द आउँथ्यो, त्यही बेला पानी पनि परेको थियो होइन, अनि आनन्द आउने त्यो रुख देख्दाखेरि आनन्द फिल गर्थेँ मैले होइन। अनि त्यो रुखमा आएर 2-4 चराहरू चाहिँ कराइरहेको थियो, त्यो हेर्दाखेरि पनि ओ बाहिरको वर्ल्ड त अर्कै पो छ है, कस्तो आनन्द लाग्ने भित्रबाट। ओहो चरा देख्न पाएँ मैले, रुख देख्न पाएँ मैले, किन म त क्याबिनभित्र थिएँ भित्र होइन। त्यसरी बसिरहेको थिएँ। अनि त्यसपछि फेरि मलाई चाहिँ 9th डेमा चाहिँ अर्को क्याबिनमा सिफ्ट गर्नुभयो। त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो लाग्ने खालको घटना मैले त्यहाँ पनि फेस गर्नु पर्यो होइन। त्यो क्याबिनमा राखेको थियो होइन। अल्दो त्यहाँ चाहिँ अब त्यो बेलामा मान्छे मर्ने बित्ने चाहिँ धेरै घटनाहरू घटि पनि राखेको थियो, त्यो मलाई थाहा थियो होइन। आज फल्ना बित्नु भयो अरे, त्यतिखेर पनि मैले ठुलो मन गर्थेँ, हजुर पल्ना पऱ्यो आज 4 जना बित्नु भएको छ अरे भन्ने खालको कुरा आउँथ्यो। त्यही पनि मलाई केही हुँदैन भनेर सोच्थेँ। त्यो दिन चाहिँ कस्तो घटना घट्यो भने चाहिँ करिब 2 बजे थियो होला रातिको, हजुर भर्खर सुत्ने थियो। 11 बजीसम्म तपाईँको औषध दिन आउनुहुन्थ्यो होइन। त्यसपछि 11 बजेपछि सुत्ने हो, भर्खर निन्द्रा लागेको जस्तो भएको थियो। एक्कासी अब डक्टरहरू, लेडिज डक्टर पनि हुन्थ्यो सायद, नर्स पनि हुन्थ्यो, जेन्ट्स डक्टर पनि हुन्थ्यो, उहाँहरू एकदमै स्क्रिम रोवाको जस्तो आवाज सुने मैले, बाबा उठ्नुहोस् बाबा उठ्नुहोस् बाबा। म त सपना हो बिपना जस्तो भयो यसरी हेरेँ होइन। मेरो साइडमा एकजना बुवा 70 वर्षको जति बुवा हुँदो रहेछ होइन। उहाँलाई धेरै डक्टरहरूलाई धेरै स्ट्रगल गर्दाखेरि पनि बचाउन सक्नु भएन होइन। त्यो भइसकेपछि अब डक्टरहरूले आफूले गरेको इफोर्टको त्यो एउटा पेसेन्ट आफूबाट छुट्दाखेरिको त्यो दर्द भनौँ न, त्यो कहानी मैले लाइभ सुन्न पाएँ है। मान्छे त मैले देखेन बुवा कस्तो हुनुहुन्थ्यो, तर सँगैको भिड भावनाले त्यो मैले सुने। डक्टरहरू यति रुनु भएको थियो, नर्सहरू यति रुनु भएको थियो, मैले उहाँलाई बचाउन सकेन भनेर होइन। त्यो सम्झँदाखेरि मेरो मन धर रोयो कि एकदम। फर्स्टमा त अलिकति मनमा चसक्क पनि भयो, डक्टरहरू किन रुनु भयो होला यसरी उहाँहरूले हिम्मत हारेर यस्तो खालको मेसेज अरूमा गयो भने चाहिँ अरू पेसेन्टहरूलाई चाहिँ के हुन्छ होला, नर्भस हुन्छ होला। तर म चाहिँ त्यो 9 दिनसम्म त आफूलाई यति स्ट्रङ बनाइसकेको थिएँ कि म कुनै हालतमा पनि म यहाँबाट बाहिर निस्किन्छु, म सन्चो हुन्छ। तर मलाई त्यो कुराले छोयो। ओहो डक्टरहरू नरोइदिए हुन्थ्यो, अरू पेसेन्टलाई के हुन्छ, अल्दो मलाई कता छोइरहेको थियो। फेरि मैले सोचेँ उहाँहरूले त्यो इफोर्ट लगाएर यति दुःख गरेर उहाँहरूले चाहिँ यदि पेसेन्टलाई जोगाउन खोज्नु भएको छ भनेपछि त्यसको उहाँले गरेको त्यो बचाउन नसक्दाखेरिको पीडा होला सायद त्यो भन्ने पनि मनमा लाग्यो मलाई होइन। त्यो पीडा होला जसले गर्दाखेरि उहाँहरूले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन होइन। त्यो एउटा चाहिँ एकदमै मनमा झजङ आउँछ कहिलेकाहीँ त्यस्तो खालको सोच्छु। तर डक्टरको एउटा कोसिस थियो, उहाँहरूले सक्नु भएन। एउटा कुरा मैले भन्न छुटाएको छु, यो बिचमा जुन बेला मलाई चाहिँ तपाईँको चाहिँ यो आइसियुमा राखेको थियो, त्यो बेलामा एभ्री 3 डेजमा मेरो चेस्ट एक्सरे हुन्थ्यो, मेरो त PCR टेस्ट हुन्थ्यो, एन्टिजेन टेस्ट गर्नुभएको हुन्थ्यो उहाँहरूले। तर मलाई त्यो पोजिटिभ भन्ने कुरा देखाएन है। पोजिटिभ भन्ने खालको सायद मैले चाहिँ त्यो ढिला भएर नदेखाए हो कि त्यो चाहिँ म अचम्म परेको छु। मतलब के हो भने मैले भन्न खोजेको, कोभिड लागेको छ भन्दैमा तपाईँको पोजिटिभ आएन भन्दैमा ढुक्क नबस्नु होला। किनभने मेरो चाहिँ त्यो ज्वरो आएको बेलामा छाती भिज्थ्यो कि हजुरको, छाती भिज्थ्यो। अनि छाती मैले पुछिरहेको थिएँ, मेबी त्यो छाती भिज्दा त्यो इन्फेक्सन छातीसँग पुगेर दुइटै मेरो लङ्समा इम्प्याक्ट असर गरे पो हो कि त, मलाई थाहा छैन है। मेरो चाहिँ केसमा चाहिँ किन मैले एम्समा गएँ त्यहाँ पनि नेगेटिभ आएको थियो सुरुमा देखाउने बित्तिकै होइन। हजुरहरू पनि अब PCR टेस्ट गऱ्यो भन्दैमा नेगेटिभ आयो भन्दैमा यदि भित्र गाह्रो छ भने चाहिँ एउटा चेस्टको एक्सरे पनि गर्न नभुल्नु होला। त्यो एकदमै काम थियो। मेरो पहिलो मिस्टेक मैले यदि जुन बेला डक्टर सुरभिलाई देखाउन गएँ त्यतिखेर चाहिँ मेरो चेस्टको एक्सरे गरेको भए सायद मैले दाङको एक्सरे नदेखाएर त्यहाँ गरे भए मलाई त्यतिखेर केही न केही मलाई त्यति गाह्रो मैले फेस गर्नु पर्ने थिएन होला होइन। मैले चाहिँ दाङको एक्सरे देखाएँ, उहाँले पनि एक्सरे हेर्नुभयो, ठिकै छ भन्नुभयो, औषधि ल्याइदिनु भयो। यदि त्यतिखेर एक्सरे गरे भए त मेरो हाफमा पुगेको कन्डिसन हुनसक्थ्यो नि त। त्यसै गरेर 9 दिनको दिन पनि मेरो बित्यो होइन। अनि 10औं दिनमा चाहिँ मलाई चाहिँ तपाईँको त्यहाँबाट अझ राम्रो भइसकेपछि अब तपाईँलाई सायद भोलि क्याबिनमा लान्छ होला भन्ने कुरा गर्नुभयो।
क्याबिनमा लान्छ भन्दाखेरि त क्याबिन त मैले देखेकै छैन बाहिर कस्तो हुन्छ के हुन्छ क्याबिन थाहै छैन होइन। क्याबिन भने अब यस्तै आइसियु नै हो कि भित्र केही नदेख्ने खालको, किनभने वार्ड पनि त्यस्तै केही नदेखिने खालको त्यो पहिलेमा बसेको फर्स्ट डे बसेको वार्ड पनि। अनि लगभग 11 दिनमा मलाई चाहिँ तपाईँको अल्दो त्यो गाह्रो चाहिँ एकदम थियो होला शरीरमा, म चाहिँ 11 दिन एउटा प्राइभेट क्याबिन जस्तो जहाँ तपाईँको आफ्नो फ्यामिली मेम्बरहरू एकजना राख्न पाइन्छ भन्ने किसिमले आउनु क्याबिनमा आएँ। क्याबिनमा आएपछि मलाई कोठामा राखियो होइन। कोठामा राखिसकेपछि तपाईँको त्यो खुल्ला परबाट झ्यालबाट बाहिर देख्न पाइयो। आफ्नो श्रीमती त्यहीँ आएर हेल्प गर्नुभयो, दिदी आउने त्यस्तो भइसकेपछि मलाई एकदम ढुक्क भयो। अब चाहिँ केही हुन्न होला, म त भयो क्या बाँचेँ क्या जस्तो अनुभव भयो एकदम भित्रबाट। ठ्याक्क त्यही बेला सुविधा अनुभव। उहाँको ओड नै के थियो भने चाहिँ बाँचियो होइन त, स्माइल गर्दै आउनुभयो उहाँ। हजुर डाक्टर साहब भने थ्याङ्क यू भने मलाई एकदमै आभार प्रकट गरेँ मैले होइन। अनि हेम्सको पुरै एन्टायर टिमलाई मैले थ्याङ्क यू भने उहाँ मार्फत होइन। त्यसपछि चाहिँ मलाई चाहिँ करिब 2-3 दिन त्यहीँ राख्यो। त्यो अवस्थामा मेरो वेट चाहिँ जनरली पहिले 71-72 थियो। अनि त्यो हेम्समा जब मलाई क्याबिनमा सार्दासम्म एकदमै विक भइसकेको रहेछु है। अल्दो मलाई विक भइसकेको रहेछु होइन। मेरो वेट करिब 60-61 त्यस्तो रेन्जमा म गइसकेको थिएँ। अनि जब म त्यो बेडबाट डक्टरले मलाई के भन्नुभएको थियो भने चाहिँ अब तपाईँ यहाँ क्याबिन अलिअलि हिँड्ने गर्नुहोस् है, तपाईँ यत्रो हिँड्नु भएको छैन, तपाईँ बेडमा हुनुहुन्छ आज 10 दिन भयो जति भयो, तपाईँ हिँड्नुहोस्। हवस् भने म त बेडमा यसरी बसिराखेको हुन्थेँ, मलाई खासै थाहा हुन्थेन। अलिअलि त्यो अक्सिजन लेभल निकालेपछि चाहिँ गाह्रो हुने, अक्सिजन नाकमा लगाइराखेपछि खासै गाह्रो हुन्थ्यो। किन अक्सिजन लेभल पनि धेरैबाट घटाएर 0.25 मा झारिसकेको थियो मेरो। म हिँड्न खोज्दा त कहाँ हिँड्न सक्नु, 2 पाइला मैले फाल्न सकेन, 2 स्टेप पनि मैले हिँड्न सकेँ। म त्यति विक भइसकेको छु हजुरको है। अनि त्यसपछि चाहिँ मैले त्यो लो बेड थियो वाइफ सुतेको, त्यो लो बेड बाहिर हेर्छु नि त भने त कहाँ लो बेड पनि चढ्न सक्ने त्यो अवस्थामा म थिएँ होइन। त्यसपछि फेरि ब्याक टु म बेडमा गएँ। त्यस्तै गर्दा 3-4 दिन म तपाईँको क्याबिनमा बसेँ। उहाँले के भन्नु अब तपाईँको अक्सिजन हटाएर एक दिन हेर्नु, अक्सिजन बिना अक्सिजन तपाईँलाई गाह्रो छैन भने चाहिँ तपाईँ चाहिँ डिस्चार्ज गर्ने भन्नुभयो। 3rd डेको दिन क्याबिन सारेको भनौँ न अब 10 दिन 13 दिनपछि मैले नाकबाट त्यो हाम्रो चाहिँ अक्सिजनको पाइप हटाएँ। 1-2 घन्टा हेरेँ केही प्रब्लम भएन। त्यसपछि फेरि मैले लगाउँथेँ, फेरि 2-4 घन्टा निकाल्थेँ, फेरि केही प्रब्लम भएन। एक दिन 6 घन्टा निकालेँ दिउँसो, अनि राति सुत्ने बेला मात्र लगाएँ होइन, केही पनि भएन। सरी नेक्स्ट डे मैले फुल डे निकालेँ। फुल निकालेपछि मलाई केही समस्या नभइसकेपछि, अक्सिजनको समस्या नभइसकेपछि अनि डक्टर साहबले के भन्नुहुन्छ चाहिँ अब हजुरले डिस्चार्ज दिनुहोस्, यहाँ बेडको एकदम समस्या छ, एटलिस्ट तपाईँ यहाँबाट जानुभयो भने चाहिँ तपाईँ त ठिक भएर जानुहुन्छ, अर्को पेसेन्टलाई यहाँ राख्न मिल्छ भन्ने खालको कुरा मलाई मनमा एकदमै ठिक भन्नुपर्छ। अब यहाँ चाहिँ अब हामीले चाहिँ कसैलाई आफू ठिक भइसकेपछि किन हामीले एउटा ठाउँ लिइराख्ने भनेर। हजुर ठिक हुनुहुन्छ? एकदम ठिक छ। 14 दिनको हेम्स हस्पिटलको बसाएपछि आज डिस्चार्ज गर्दैछन्। दिदी आउनुभएको छ, अल्मोस्ट हुनुहुन्छ है, एकदम ठिक छ। अब एकछिन हामी डिस्चार्ज हुन्छ। थ्याङ्क यू सिस्टर है, थ्याङ्क यू सर। 14 दिनपछि बाहिर देख्दै बनाउनु। 14 दिनपछि है, 14 दिन डिस्चार्ज हुँदै थिएँ। अनि मेरो वाइफलाई पनि म त्यहाँ मलाई टेक केयर गरिराखेको थियो। 1-2 दिनदेखि खोकी लगाइरहेको थियो। मैले उसलाई के भने चाहिँ तिमी अब घर जाने हो, घर जाने बच्चाहरू छ, तिमी एकचोटि पिसिआर टेस्ट गर। ठ्याक्क उसले पिसिआर टेस्ट गर्यो। अनफर्चुनेटली बुढीमा पोजिटिभ देखियो। अर्को दुःखद घटना, म ठिक भएको छु, वाइफमा पोजिटिभ देखिएपछि चाहिँ कस्तो भयो होला आफै बुझ्नुहोस् फेरि होइन। अब हामी 2 जना घर पनि आउन सकेनौँ कि त्यसपछि, अब किन घरमा बच्चाहरू थियो फेरि। सो हामी दिदीको घरमा जाने निर्णय गऱ्यौँ। हामी पकाएर खुवाउने हामी हिँड्छौँ होइन, बच्चा बच्चीलाई पनि हेर्न पऱ्यो। तिमीलाई उयो प्लेट उयो खाना हुनु मन त्यही गर्ने। त्यसपछि हामी दिदीको घरमा गयौँ र मलाई कोभिड भएको र मेरो अनुभवको पहिलो फाइदा भएर एउटा किसिमले त्यो मेरो बुढीलाई काम लाग्यो। मैले उसलाई भने तिमीले चाहिँ कोभिडको सिम्टम छ भने चाहिँ डक्टरले भनेअनुसार औषधि खाइहाल र चेस्टको पनि एउटा एक्सरे गर। किन मैले चाहिँ मेरो त नेगेटिभ थियो तर चेस्टमा इन्फेक्सन थियो भनेपछि पहिले सुरुमा हामी गएर एक्सरे गऱ्यौँ। बुढीको चेस्ट नर्मल थियो। त्यसपछि डक्टरको सल्लाहअनुसार सिटामोलदेखि लिएर के डक्टरले दिनुभएको थियो है त्यो खाने, र
र नडराउने सबभन्दा मैले भने मनोबल उच्च राख्नुपर्ने केही हुँदैन। म त्यो अवस्थामा आएको मान्छे त फर्केर आइसकेपछि आयो भने चाहिँ तिमी त नर्मल फेजमा छौ, जम्मा खोकी र ज्वरो आएको हो, पहिलो स्टेजमा छ, फर्स्ट स्टेजमा भनेपछि किन डराउने। मनोबल चाहिँ सानो गर्दै नगर, म सन्चो हुन्छु भन्ने किसिमको सोच, मजासँग खाने, अनि किन शरीरलाई तागत पनि चाहिन्छ, खानु पनि पऱ्यो भन्ने किसिमले मैले सम्झाएँ। एउटा कोठामा म थिएँ रिकभरी फेजमा भने चाहिँ एउटा कोठामा मेरो वाइफ, हामी त्यसरी बस्यौँ होइन। अनि त्यसपछि मैले के खानुपर्छ, त्यसपछि त मलाई यस्तो भोक लाग्न थाल्यो कि त्यो फेजमा भनौँ न, डक्टरले सबै खानु भन्नुभएको थियो। मैले खाने जनरली जति खाना खान्थेँ भनौँ एउटा भात एउटा किसिमले 2 कचौरा 2 बाउल समथिङ खान्थेँ भने चाहिँ त्यो फेजमा मैले खाइरह भन्दा 4 टाइम्स बढी खान्थेँ, त्यसरी भोक लाग्थ्यो। अनि त्यो सबै खायो होइन, फेरि 1 घन्टामा भोक लाग्थ्यो, फेरि त्यो पनि खान्थेँ 1 घन्टामा। त्यसपछि तपाईँको एकछिनपछि फ्रुट्स फेरि भोक लाग्थ्यो। अब त भोक धेर लाग्यो भन्नु लाज लाग्ने जस्तो भयो होइन, त्यही पनि के भोक लाग्थ्यो, खाइन्थ्यो। फेरि दिनमा मैले 8 टाइम्ससम्म खाएँ होला, 8 टाइम्ससम्म मैले खाएँ भन्छु होइन। अनि मलाई चाहिँ त्यो खानाले भन्नु स्पेसली र पोजिटिभ थट्सले यति छिटो माथि रिकभर भइरहेको थियो कि जस तपाईँको चाहिँ म 2 हप्ता जति भनौँ 8-10 दिनमा धेरै फरक भइसकेको थिएँ म। र वाइफलाई पनि त्यो पोजिटिभ भाइबको कुराले टेन्सन नलिनु, यताउता नगर्नु, नर नेगेटिभ चाहिँ सोध्दै नसोच्नु भन्ने किसिमले पनि सायद होला ऊ पनि छिटै रिकभर भयो। अनि यो फेजमा एउटा सामाजिक सञ्जालमा स्पेसली फेसबुकमा के देखेको थियो भने चाहिँ जति पनि आफन्त बित्नुहुन्थ्यो उहाँहरूले फेसबुकमा पोस्ट गरिदिनुहुन्थ्यो कि, र मैले फिल गरिराखेको छु नि त्यो कुरा त। एउटा श्रद्धाञ्जलीमा तपाईँले हुन त स्याम्पेथीको हिसाबले एउटा श्रद्धाको हिसाबले पोस्ट गर्नुहुन्थ्यो होला, तर त्यसले चाहिँ एकदमै नेगेटिभ असर गर्छ त्यो फेजमा जसको मान्छे आफन्तहरू बिरामी भएर या कोभिड भएर त्यो फेजमा जानुभएको छ होइन। र हामीले सामाजिक सञ्जालमा फल्ना मान्छे मृत्युको श्रद्धाञ्जली दियौँ भने चाहिँ उहाँलाई मनोबल गिर्छ। कृपया त्यस्तो खालको काम नगर्नु होला। र त्यस्तो खालको काम गर्ने मेरो 2-4 जना साथीलाई मैले रिक्वेस्ट गरेर मैले के भनेको छु भने चाहिँ तिमीहरूको आफन्त बित्यो होला होइन, तिमीले एउटा पोस्ट गर्छौ उसको सान्त्वना दिनको लागि, तर तिमीले चाहिँ समाजमा अरू छरेर रहेका अरू आफन्तहरूको या साथीभाइ या कोही नचिने मान्छेले पनि त्यो पोस्ट हेर्दाखेरि मनोबल गिर्छ। सो त्यसरी चाहिँ कृपया फेसबुकमा सेयर नगरिदिनु होला। यदि तिमीलाई चाहिँ त्यस्तो गर्नु नै छ भने चाहिँ अरू सामाजिक माध्यमबाट सक्छौ फोन गरेर उसको आफन्तलाई आफ्नो दुःख व्यक्त गरेर, सक्दैनौ मेसेन्जर छ, भाइबर छ, वाट्सएप छ, जेबाट तपाईँले उहाँहरूलाई दिन चाहनु पर्सनल्ली गर्नुहोस्। त्यो सामाजिक सञ्जालमा त्यो कुरा हामीले राख्दाखेरि धेरैको मनोबल त गिर्छ नि त। त्यो मनोबल गिर्नु भन्नु नै कोभिडबाट बाँच्न नसक्नुको एउटा प्रमुख कारण हो। यही भन्न खोजेँ मैले तपाईँहरूलाई है। यदि तपाईँ चाहिँ मनोबल उच्च राख्नुहुन्छ, मलाई केही हुन्न भन्ने खाले डर्नुहुन्छ चाहिँ आधा तपाईँले युद्ध जित्नुभयो। मलाई केही हुन्न, म सन्चो हुन्छु भन्ने खालको सोच राख्नुभयो भने चाहिँ तपाईँले आधा लाइफ त पाउनुभयो। अब बाँकी भनेको भगवान् र डक्टरले गर्नु होला। तर जब तपाईँ म केही गर्न सक्दिनँ, म त गएँ कोभिड लायो भनेर सोध्नुहुन्छ भने चाहिँ तपाईँले कसैले बचाउन सक्दैन। सो आज मैले तपाईँहरूसँग सेयर गर्न खोजेको कुरा के हो भने चाहिँ यदि तपाईँ हामीमा कसैलाई त्यस्तो खालको छ भने चाहिँ फर्स्ट अफ अल त हामीले चाहिँ आफ्नो मनोबल एकदम उच्च राखौँ है, पोजिटिभ कुरा सोचौँ, नेगेटिभ कुरालाई दिमागमा ठाउँ नदिउँ। म सन्चो हुन्छु भन्ने खालको एउटा भावना भित्रबाट ल्याउँ होइन, एउटा भावना लिनु पऱ्यो। अर्को कुरा दोस्रोमा हजुरले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ कोभिड लागिसकेको खण्डमा या शङ्का छ भने चाहिँ हस्पिटल गएर ट्रिटमेन्ट गराइहाल्नुपर्छ। ज्वरो आए पनि अब छातीको एक्सरे मैले भने ज्वरो आएको छ भने पनि या पिसिआर नेगेटिभ आएको छ भने पनि एउटा चेस्टको एक्सरे गर्नु नबिर्सिनु होला। किनभने तपाईँको कोभिडले इम्प्याक्ट गर्ने भनेको फोक्सोमा हजुरको होइन, त्यसको यहाँ हुन्छ हजुरको होइन, त्यो गर्ने। थर्ड, खाना चाहिँ खानै पऱ्यो डक्टरको सल्लाह अनुसार है। त्यो थर्ड, त्यो खानेकुरा पनि खानु पऱ्यो। र पहिले नै भ्याक्सिन लगाइसक्नु भएको छ भने चाहिँ त्यो एकदमै राम्रो कुरा हो। भ्याक्सिनले एकदम जोगाउँदो रहेछ। अल्दो मैले पनि भ्याक्सिन नला भएर होला मलाई त्यति गहिरो बनायो होइन। पाइन्छ भ्याक्सिन पहिले लाउनु पऱ्यो। जसले भ्याक्सिन पाउनु भएको छैन उहाँले चाहिँ मास्क चाहिँ एकदमै अनिवार्य रहेछ है। सकिन्छ 2टा मास्क नत्र सिङ्गल मास्क पनि युज गर्ने र डिस्टेन्स चाहिँ मेन्टेन गर्ने। साबुन पानी गभर्मेन्टले भन्नुभएको जस्तै साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने होइन, डिस्टेन्स मेन्टेन गर्ने है। यो गरेर हामीले हाम्रो आफन्तलाई जोगाउन सक्छौँ। यी कुराहरू ध्यान राख्यौँ भने चाहिँ होइन हामीले मजासँग कोभिडले जित्न सक्छौँ भन्ने मलाई आशा छ। र पोजिटिभ थट्स चाहिँ एकदम राख्नुहोस् है, भगवानको आस्था गर्नुहोस् होइन, अवश्य पनि भगवानले पार लगाउनुहुन्छ। यो कोभिडबाट मुक्त भइसकेपछि मैले कोभिडबाट धेरै राम्रो पाठहरू सिक्न पाएको छु होइन। जीवनको भ्यालु के हो, महत्त्व के हो भन्ने कुरा मैले बुझेको छु होइन।
सो यस्तो एकपल्ट फेरि पुनर्जीवन पाएको जीवनलाई कसैलाई पनि नराम्रो गर्न नपरोस् होइन, सबैसँग एउटा आत्मीयता भएर जान सकौँ र सकिन्छ सबैलाई सहयोग गर्न सक्यौँ होइन, नसकिए कसैलाई दुःख नदिउँ र आफ्नो परिवार आफ्नो साथीभाइ भन्दा ठुलो कुरा केही नरहेछ भन्ने खालको भावना पनि मैले बुझेको छु र जिन्दगी फेरि मलाई भगवान्ले जिउन दिनुभएको छ। अहिले म चाहिँ हेम्स हस्पिटलमा छु है, यहाँ आइसियूबाट क्याबिनमा सारेको 2 दिन भयो, एकदमै बेटर फिल भइरहेको छ। अहिले के भनौँ, कोरोनालाई परास्त गरेर यहाँको भनौँ कि कोरोनाबाट धेरै कुरा सिकेर पोजिटिभ ऊर्जा लिएर यहाँ छु भन्न। प्रश्न गम्भीर नै छ, किनभने धेरै कुराहरू छ जिन्दगीमा पहिलोपल्ट हुँदो रहेछ। मलाई चाहिँ धेरै ठिक छ होइन, कोरोनालाई जितेर आएको भन्नुभन्दा पनि कोरोनाबाट हामीले के सिक्यौँ त, कस्तो खालको पोजिटिभ एनर्जी हामीले जित्यौँ होइन, पछि सिक्यौँ लाइफमा। अब आउने दिनमा कसरी लाइफलाई अगाडि लानुपर्छ भन्ने खालको कुरा मैले बुझेँ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा मैले पनि धेरै सकारात्मक सोचका साथ जिन्दगीलाई अगाडि बढाउनेछु। जुङ्गादारी मजाले आएछ। ठिक छ सब ठिक हुन्छ। यस्तो बेला चाहिँ आत्तिनु हुँदो रहेछ कि मन ठुलो बनाएर होइन, हामीले कोभिडले दिन सक्छौँ भन्ने भावना साथ अगाडि बढ्नुपर्छ। मलाई पनि धेरै ठिक भइसकेको छ अहिले, खाना पनि रुच्छ अहिले चाहिँ आएर। सुरुमा चाहिँ अलिकति अक्सिजनको कमी भएको जस्तो भएको थियो, अहिले चाहिँ खाना रुचिरहेको छ, इम्प्रुभमेन्ट छ। होपफुल्ली अब 3-4 दिनमा होइन यहाँबाट रिकभर भएर जान्छु होला। दारी जुङ्गा चाहिँ लास्ट चाहिँ आज चाहिँ चट्ट काट्नुपर्छ यसलाई, सफा हुन्छ कि। त्यही हो सबभन्दा मनोबल ठुलो गर्नुपर्छ एकदम है, केही हुँदैन भन्ने खालको विश्वास, आत्मविश्वास दिनुपर्छ। कोरोनाको लागि मेन दबाई यही रहेछ। सो मलाई एकदम कन्फिडेन्स छ होइन, मेरो घर परिवार, मेरो फ्यामिली, मेरो वाइफ, दिदीबहिनीहरू सबैले एकदमै ख्याल गर्नुभएको छ। यस्तै मित्र साथीभाइहरूले पनि एकदमै म्यासेज पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। अब छिट्टै यहाँबाट म चाहिँ रिकभर भएर घर जान्छु होला। घरको माया र साथको लागि धेरै धेरै धन्यवाद। एकचोटि पाएको जीवनमा के को लागि रिस, राग, घमण्ड र कसैको लागि नराम्रो किन सोच्ने होइन त साथीहरू। सो यो सेकेन्ड चान्स पाएको लाइफमा म कसैलाई राम्रो गर्न सकु होइन, यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।